नयाँ पाठ्यक्रममा आधारित नेपाली पाठ्यपुस्तक कक्षा 11 को पाठ 3 निबन्ध संस्कृतिको नयाँ यात्रा। निबन्धकार सुधा त्रिपाठी। बाल्यकालको दशैंको स्मृति मेरो हृदयमा अझसम्म ताजै छ। पूर्वी नेपालको पहाडमा जन्मेकी म मेरो गाउँ झन्डै झन्डै दशैंको एक्कल संस्कृतिमा जम्थ्यो र त्यसमै रमाउँथ्यो। एक वर्षको दशैं सकिएको 4-5 महिनापछि म अर्को पटकको दशैं कहिले आउला भन्ने जिज्ञासामा हुन्थेँ। बुबा आमाको झ्याउकिरी कराएको 3 महिनापछि भन्ने उत्तर पाएपछि म झ्याउकिरी कहिले कराउला र दशैं आउला भन्ने सोचमा मग्न हुन्थेँ। नभन्दै कुनै साँझ झ्याउकिरी पनि कराउँथ्यो। वर्षाले सिंहको पहाडलाई छोप्थ्यो। कलकल गर्दै बग्ने झरना र निलो कोशी नदी उर्लन थाल्थे। बिस्तारै यो सेलाउँथ्यो र लेखनाथ पौड्यालले भने झैं झरी बाढी र हिलो पनि हट्दै गएर शारदीय शोभामा रमाएको धरतीमा दशैं आउँथ्यो। पुर्खाले बनाएको यो प्राकृतिक र सांस्कृतिक समन्वय मलाई अति प्रिय लाग्थ्यो। बाल्यकालको यो मेरो दशैं लुगा, पिङ, मिठो खाना, केरा, कुरौनी, सेलरोटी, मासु चिउरा र अन्य परिकार र दक्षिणा समेत बोकेर आउँथ्यो। वास्तवमा एउटी बालिकाका रूपमा यो मेरो बाल्य यात्राको सुखद प्राप्ति थियो। दशैं र दशैंपछि आउने तिहार मेरा खुसी थिए। यी खुसी मेरा जीवन कला र शैलीसँग जोडिएका थिए। जब म यो नै मेरो संस्कृति हो भनेर बुझ्न थालेँ, त्यस बेलासम्म र अझै पनि यी पर्व मेरो जीवन र मनोविज्ञानमा सदैव रहिरहेकै छन्। जीवन एउटा प्रवाहशील नदी हो। यो सामुद्रिक नाविकहरूको यात्रा जस्तै हो र जसलाई हामी निरन्तर दौडाइरहेका हुँदा रहेछौँ। यो मनुष्यको यस्तो गतिशील यात्रा रहेछ जसलाई हामी भोग्ने, बुझ्ने, सम्झने र विचार गर्ने गर्दा रहेछौँ। यही यात्राकै सिलसिलामा म दुर्गम भनिएको पहाड छाडेर काठमाडौँ पुगेँ। म प्रकृतिको काखमा रमाउने मान्छे केही समय त सहरमा घुलमिल हुन पनि कठिन भयो। बिस्तारै सहरका गल्ली, कोलाहल र भिडभाडसँग परिचित हुन थालेँ। काठमाडौँको एउटा कन्या विद्यालयमा भर्ना भएर पढ्न थालेपछि मलाई थाहा भयो नेपाल त व्यापक रहेछ। यही व्यापकतामा मैले त्यहाँ मेरा तामाङ, गुरुङ, मगर, लिम्बू, राई, झा, यादव, नेवार आदि साथीहरू पाएँ। त्यहाँका हामी कोही शरदको दशैं मनाउँथ्यौं, तर कोही भने अर्कै समय र अर्कै दिनलाई दशैं मनाउँथे। कोही बुद्ध पूर्णिमाको कुरा गर्थे, कोही उधौली उभौलीको कथा सुनाउँथे, कोही क्रिसमसको गीत गाउँथे, कोही लोसारलाई आफ्नो मूल चाडका रूपमा मनाएको कुरा गर्थे, कोही माघीको परिकार बताउँथे र कोही देउडाको भाका गाउँथे। त्यसपछि म सिङ्गो नेपाल चिन्न सक्ने भएँ र म महाकाली र मेचीको सिङ्गो परिवेशमा नव संस्कृतिको अनुभव गर्न थालेँ। भिन्न धर्म, भिन्न संस्कृति, भिन्न पहिरन, भिन्न पहिचान, मलाई बल्ल थाहा भयो नेपाली जीवन त यी विविधता र विभिन्नताको सुन्दर साङ्लो पो रहेछ। नेपाल त मेचीदेखि महाकाली र उत्तर हिमालयदेखि दक्षिण तराई मधेससम्मको उदात्त चेतना र भावना फैलेको रहेछ। यही विद्यालयीय जीवन हो जहाँ मैले काठमाडौँको नेवार संस्कृति, मुस्ताङको थकाली संस्कृति, पूर्वको किराँत संस्कृति बुझेँ। उत्तरको शेर्पा संस्कृति, तराई मधेसको मधेसी संस्कृति, पश्चिमको मगर र थारू संस्कृति बुझेँ। दार्चुला, कर्णाली हुँदै काठमाडौँ उपत्यकाको कञ्चनजङ्घाको काखसम्मको संस्कृति र कलासँग परिचित हुने अवसर प्राप्त गरेँ। नेपालको लामो इतिहास र सभ्यताले निर्माण गरेका यी साझा संस्कृति मेरै संस्कृति थिए, मेरै देशका सम्पत्ति थिए र मेरा ती सबै मित्रहरू एकै फुलबारीका साझा फुलहरू थिए। म पनि त्यही फुलबारीकी एउटी बिरुवा थिएँ र साझा बनेर फुल्ने र फक्रने तर्खरमा थिएँ। मनुष्य जीवनको सार्थकता बन्नु नै चेतना हो। गरिब वा धनी हुनु के हो र किन मानिस गरिब वा धनी हुन्छ? यो कुरा मैले विद्यालयमा पढ्न पाइनँ, किनभने त्यो समय यस्ता विषयमा पढाउने परिपाटी नै थिएन र यस किसिमको चेतना विस्तारको वातावरण पनि थिएन। त्यसबेला क्याम्पसमा पनि यस्ता कुरा पढ्न पाइन्नथ्यो। निजी अध्ययन मेरो यस्तो जीवनबोधका लागि सार्थक समय थियो। वास्तविक ज्ञानको खोजीकै लागि म निजी अध्ययनतर्फ तानिएँ। मैले त्यहाँ पढेँ, वास्तवमा मानिस जन्मदा जुन शरीर लिएर आउँछ त्यो प्राकृतिक रहेछ र त्यो त जीव वैज्ञानिक विषय रहेछ। जन्मेपछि मानिस विविध कारणले धनी वा गरिब हुँदो रहेछ र त्यही आधारमा हामी एक थरीलाई सभ्य, सफा र बौद्धिक भन्दा रहेछौँ। हामी मानिस नै अर्का थरी मानिसलाई असभ्य र मूर्ख भन्दा रहेछौँ। यस्तो भन्नु गलत संस्कृति हो भन्ने कुरा मैले बुझेँ
र समाजमा धनी र गरिबको भेद गर्ने संस्कृति खराब हो भन्ने बोध गरे। श्रमिक वर्गको आफ्नो संस्कृति हुँदो रहेछ। त्यो संस्कृति श्रममा नै फल्ने, फुल्ने र फक्रने रहेछ। लोक जीवन, लोक संस्कृति, लोक कथा तिनका जीवनका संस्कार थिए, संस्कृति थिए र आत्मा थिए भन्ने पनि बुझे। श्रम तिनका जीवनको मात्र नभएर राष्ट्रकै प्रतिष्ठा थियो भन्ने पनि थाहा पाए। त्यही कारण श्रमका आधारमा मान्छेमा भेद हुन्न भन्ने संस्कार मैले सिकेँ। मैले श्रम गर्ने कुरा त महत्त्वपूर्ण संस्कृति रहेछ भन्ने बुझेँ र आज विश्वमा श्रम, सिप र जाँगरले नै मान्छेले प्रगति गरेको रहेछ भन्ने पनि थाहा पाएँ। म महिला र मेरो एउटा छुट्टै वर्ग, मसँग एकाकार हुने वर्ग महिला। अब मैले महिलाको बारेमा कुरा पनि बिस्तारै बोध गर्न थालेँ। महिला भएकै कारण म किन उत्पीडित भएँ, यो मेरा मनमा सधैँ उब्जने प्रश्न थियो। मेरा लागि किन छाउ पडी? मेरो प्राकृतिक जीवनमा आउने मेरो शारीरिक परिवर्तन, मैले भोग्ने रजस्वलाको समय, मेरो लागि विशेष सुरक्षा, म महिला, म कमजोर जस्ता कुरा किन मान्छेमा यो भेद? किन समाजमा हामी पुरुष र महिलाको सामाजिक भूमिका भिन्न? किन मैले रात दिन काम गर्दा पनि मेरो श्रमको मूल्य भएन? खोइ मेरो पहिचान? म किन बोल्न सक्दिनँ? म यी प्रश्नहरूमा घोरिन थालेँ। मलाई लाग्यो प्रश्न गर्नु आलोचनात्मक हुनु हो र प्रश्नले मानिसलाई विवेकी बनाउँछ, तार्किक बनाउँछ र बुद्धि दिन्छ। प्रश्न नगरेको भए ग्यालिलियो हुने थिएनन्। गार्गी मैत्रेयी हुने थिएनन्। अलिकति विद्रोह त चाहिन्छ नै समतामूलक समाज बनाउन। मैले मङ्गलादेवी सिंह, सहना प्रधान सम्झेँ। मैले राजेश्वरी, योगमाया र विद्रोही धेरै महिलाहरू सम्झेँ। यो समानताका यात्रामा मैले धेरै पुरुषहरूलाई सम्झेँ जो महिलासँगै मिलेर न्यायपूर्ण साझा संस्कृतिको निर्माण गर्न चाहन्थे। यस महान स्वतन्त्रताको यात्रालाई पूर्णता दिन चाहन्थे। मैले यस यात्रामा सामेल भएर आवाज दिएँ। देशमा लोकतन्त्र आयो, देशमा गणतन्त्र आयो। संविधानले सांस्कृतिक पहिचान स्थापित गर्यो, समानताका विषय ल्यायो। तैपनि हामीले न्याय खोज्नु छ, संविधानको कार्यान्वयन खोज्नु छ र सुन्दर संस्कृतिको निर्माण गर्नु छ। हामीले प्राप्त गर्ने न्याय पनि यही हो। नयाँ नेपालको सांस्कृतिक दिशा र गति पनि त यही हो। म बारम्बार सम्झन्छु, घोरिन्छु र चिन्तित पनि हुन्छु। भावुकता मेरो दिमागमा सधैँ किन यसरी खेल्छ र खेलिरहन्छ? समाजमा किन यस्तो संस्कृति बन्यो र बनाइयो? मान्छेको भेद किन जन्म्यो? रङको भेद, वर्णको भेद, जातिको भेद, लिङ्गको भेद, यी भेदबाट मुक्त समाज कसरी बन्ने र बनाउने? सभ्य र विकसित भनिएका कतिपय देशमा पनि आजसम्म एक जातिले रङको आधारमा अर्को जातिमाथि दमन गरेको समाचार सुनिएकै छ। हामी पनि कहाँ मुक्त छौँ र? किन यस्तो भएको होला? समाजमा श्रम विभाजनले मान्छेलाई भिन्न भिन्न काम गर्ने बनायो। हामीले त्यही आधारमा जात बनायौँ। त्यसकै आधारमा विभेदको परम्परा सुरु भयो। कोही दलित भयौँ, कोही ब्राह्मण, कोही जनजाति। हाम्रा आफ्ना संस्कार छन्, हाम्रा आफ्ना परम्परा छन्, हाम्रा आफ्ना खानपान छन्, हाम्रा आफ्ना वेशभूषा छन्। हाम्रो रङ भिन्न छ, कोही कालो होला, कोही गहुँ गोरो। हाम्रो अनुहार भिन्न होला, कसैको नाकको उचाइ फरक होला, कसैको आँखाको आकार र स्वरूप भिन्न होला। म फेरि घोरिन्छु, अतालिन्छु र सोध्छु, यही आधारमा मानिसमा भेद किन? मनुष्यको मनुष्यत्व र मानवको मानवता नै सबैभन्दा ठुलो कुरा हो। धर्म पनि यही हो, कर्तव्य पनि यही हो। समाजले सामाजिक सांस्कृतिक विषयलाई भेदको विषय बनायो। हामी छुट्टियौँ, हामी टुक्रियौँ, हामी भिन्न भयौँ र हामी मनुष्यले नै यी भेद जन्मायौँ। यो भिन्नता मान्छेले जन्माएको भिन्नता हो, नत्र मानिस एकै हो। हामी सबै प्रकृतिका साझा सन्तान हौँ, साझा वरदान हौँ। संस्कृति हाम्रो परिचय हो, हाम्रो पहिचान हो र हाम्रो अनुभूति हो। संस्कृति हाम्रो बोल्ने, विचार गर्ने र बाँच्ने तरिका पनि हो। हाम्रो संस्कृति बाँच्नुपर्छ, त्यसैले हाम्रा सांस्कृतिक मूल्यहरू बाँच्नुपर्छ। दशैँ हाम्रो संस्कृति हो, तिहार हाम्रो संस्कृति हो। तीज, बुद्ध पूर्णिमा, छठ, उधौली, उभौली, लोसार, गौरा, माघी, सिरुवा, क्रिसमस, ईद सबै हाम्रा संस्कृति हुन्। सभ्यताको यस यात्रामा म बारम्बार सोध्छु, यस्ता सुन्दर अवसरलाई हामीले सदुपयोग गर्नै पर्छ।
संस्कृतिका नाममा लिङ्ग, वर्ग, रङ, भूगोल, जाति, धर्मका आधारमा हुने भेद विकृति हुन्। ती कुरा हट्नुपर्छ र संविधानले यसको सुनिश्चितता पनि गरेको छ। म बाँचेको पृथ्वी साझा छ, हाम्रा भावना साझा छन् र मन साझा छ। सभ्यताको यात्रामा कोहीलाई दमन बनाइयो, कोही दमित जस्ता भइयो बनाइयो, कोहीलाई दमक बनाइयो, कोही दमित जस्ता भइयो बनाइयो, कोही मूलमा र कोही बहिष्कारमा परे जस्ता पनि भइयो। यस्तो संस्कृति नभएर विकृति हो। हामी न्यायपूर्ण समाजको निर्माणको यात्रामा छौं र यस यात्राको निरन्तरतामा पनि छौं। बाल्यकालमा दशैं मनाउन मामाघर गएको स्मृतिमा अटाएको मन पंख फुक्का छ आज। वीरगञ्जको यात्रामा देखेका धान खेत र चौधरी काकाका घरको माघीको माछा र परिकार आज पनि मेरो स्मृतिमा ताजै छ। सिराकी यादव साथीको घरका छठ पर्वको अतिथि बनेको अनुभूति पनि जिउँदो छ। उदयपुरकी राई बहिनीको परिवार र तिनको संस्कृतिले पनि लोभिएकै हुँ। रोल्पाका मगर साथीको घरमा पनि पुगेकी हुँ र त्यहाँको संस्कृतिको परिचय पनि पाएकै हुँ। धेरै समयपछि बर्दियामा मनाएको माघीले पनि मलाई तानेकै छ। हामी के हिमाल, तराई, के पहाड एउटै साझा संस्कृति निर्माणको समयमा छौं र भिन्नता र भेदबाट मुक्त समाजको निर्मितिमा छौं। मेरो 6 दशक लामो यस यात्रामा परिवर्तन देखेकी छु र रमाएकी पनि छु। यति भएर पनि म अझै सन्तुष्ट छैन। नयाँ समाज र नयाँ संसारको खोज मेरो जीवन यात्रा हो। यो यस्तो यात्रा हो जसले सांस्कृतिक सत्यलाई स्वीकार गरोस् र सांस्कृतिक न्यायलाई स्थापना गरोस्। वसुधैव कुटुम्बकमको संस्कृतिलाई स्थापित गरोस्। एउटा उज्यालो बाटाको यो यात्रा निरन्तर र अविचलित गतिमा अघि बढिरहोस्। म त यस यात्राकी साक्षी मात्रै हुँ। अबको नयाँ पुस्ताले नयाँ बाटो बनाओस्। नयाँ पुस्ता एउटा नयाँ उज्यालो हो र तिनका आँखामा मैले देखेको उज्यालो ज्योति यही हो।